मधेसको अर्को माग रहेको छ मधेसी तथा जनजातिको चाहिँ सबै निकायमा समानुपातिक समावेशी सहभागिता हुनुपर्छ न यो समानुपातिक भन्ने शब्द चाहिँ छुटेको हुनाले समानुपातिक हुनुपर्छ भन्ने एउटा माग र यस सम्बन्धित एउटा भ्रम चाहिँ यो समानुपातिक समावेशी सहभागिताबाट चाहिँ मधेसका केही समुदाय मात्रै बेनिफिट गर्ने र यसले सम्पूर्ण मधेसी समुदायलाई लाभान्वित नगरेर मधेसका केही उच्च वर्गका व्यक्तिहरूलाई मात्रै फाइदा दिने एउटा भ्रम रहेको छ। यसमा बुझ्न जरुरी के छ भन्दाखेरि अन्तरिम संविधानमा मधेसी जनजाति महिला दलित सम्पूर्ण पिछडिएका वर्गहरूको समानुपातिक समावेशी सहभागिता सुनिश्चित गरिएको छ तर अहिलेको संविधानमा केवल महिला र दलितको चाहिँ समानुपातिक समावेशी सहभागिताको सुनिश्चित गरिएको छ तर मधेसी र जनजातिलाई त्यहाँ छुट्याइएको छ। पहिलो संविधान सभाको जुन मस्यौदा तयार गरिएको थियो त्यस विषयमा त्यो प्रक्रियामा पनि यस विषयमा धेरै छलफल भएको र यस विषयमा चाहिँ मधेसी र जनजातिको पनि समावेशी र समानुपातिक सहभागिता हुनुपर्छ भनेर कुनै पनि विवाद रहेको थिएन तर अर्थक्वेकपछि जुन 16-point अग्रिमेन्ट साइन गरियो त्यसपछि चाहिँ अपरझट यसमा संशोधन गरेर चाहिँ महिला र दलितको चाहिँ समानुपातिक समावेशी हुने तर मधेसी जनजातिको चाहिँ समानुपातिक समावेशी नभएर समावेशी मात्र हुने भनेर भनियो। यसको अर्थ चाहिँ अब मधेसको समावेशी हुनको लागि एकजना मात्र मधेसी भए पुग्यो सबै निकायमा एकजना मधेसी भयो समावेशी भइहाल्यो एकजना जनजाति भयो समावेशी भइहाल्यो। पपुलेसनको आधारमा जुन मधेस र जनजातिको एउटा ह्युज पपुलेसन छ त्यसको आधारमा नभइकन खालि एकजना दुईजना राखेपछि समावेशी त भइहाल्यो भन्ने प्रोभिजन चाहिँ आइडेन्टिफाइज गरेको छ। त्यसको विरोधमा चाहिँ यो समानुपातिक समावेशी हुनुपर्छ भनेर माग राखिएको हो। यसलाई अरू तरिकाले बुझियो भने त्यो चाहिँ गलत हुन्छ र अर्को कुरा चाहिँ अर्को डिस्कन्टेन्ट ठुलो डिस्कन्टेन्ट चाहिँ यो खस आर्य भन्ने जहाँ जुन शब्दहरू अहिले नयाँ संविधानमा राखिएको छ त्यसमा पनि विरोध पहिलो संविधान सभामा र दोस्रो संविधान सभा पनि भूकम्प अगाडिसम्म खस आर्य पनि हुनुपर्छ उनीहरूले पनि रिजर्भेसन पाउनुपर्छ उनीहरूको पनि जुन एफर्मेटिभ एक्सनको पोलिसिज हुनुपर्छ भन्ने कुरा कहिले पनि उठेको थिएन तर अर्थक्वेकपछि अपरझट खस आर्यका पनि समुदायहरूलाई रिजर्भेसन दिनुपर्ने उनीहरूलाई पनि उनीहरूको पनि सहभागिता समानुपातिक सहभागी सहभागिताको प्रावधानहरू राखिने विषयमा छलफल गरियो। त्यसले गर्दाखेरि पनि अहिलेको जुन राइट टु इक्वालिटीको क्लज छ त्यसमा खस आर्य आर्थिक रूपमा पछाडि रहेका खस आर्यलाई पनि खस आर्यको पनि सहभागिताको वा उनीहरूको पनि पोजिटिभ डिस्क्रिमिनेसनको प्रोभिजनहरू राखिएको छ। त्यसले गर्दा पनि यो जसको जो उत्पीडित वर्ग छ मधेसी जनजाति उनीहरूको राइट इन्स्योर गर्नको लागि नभएर चाहिँ जो अलरेडी डोमिनेटिङ ग्रुप छ उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि नयाँ संविधानमा प्रावधानहरू ल्याएको हुनाले चाहिँ यो प्रावधानको विरोध गरियो। जहाँसम्म जुन विभिन्न कर्णाली जस्ता जिल्लाका खसार समुदायका पिछडिएका वर्गहरू छन् त्यसका लागि छुट्टै पिछडिएका वर्ग भनेर प्रावधान राखिएको छ त्यसमा फेरि खस आर्य नै भनेर सम्बोधन गर्न जरुरी छैन र त्यसले गर्दाखेरि पनि यो नयाँ संविधानले चाहिँ यो निश्चित वर्गलाई मात्रै उत्थान गर्न खोजेर र एक्चुअल जो डोमिनेटेड ग्रुप छ उनीहरूको उत्थानको लागि बनाएको छ त्यहाँ होइन भन्ने चाहिँ माग रहेको हुनाले यो समानुपातिक समावेशी हुनुपर्छ भन्ने चाहिँ एउटा स्पेसिफिक डिमान्ड नै गर्नु।